हो फ्लक्स नेस्ट अनि आज म यहाँ माइनक्राफ्ट सर्भरमा छ हाम्रो अनि मेरो पुरानो भिडियोमा मैले एउटा बेट बनाएको तपाईँहरुसित कि त्यो भिडियोमा 10 लाइक्स आयो भने म ब्लू लक रेल्सको काइजर पाउँछु तर आएन 10 लाइक्स त्यही भएर अब अनि म यहाँ छु ग्लिच रेभन एक्ससित अफ कोर्स अनि मेरो यो सेडर्स अनि तर उसको त्यो एज अ मेसेन्जर युजर कल गर्न मिलेन त्यही भएर हामीहरू च्याट गरेर खेल्नुपर्छ यो सब हामीले गर्दै थियौँ अब सुत्न जानु पर्यो इजी क्लच उसले वाटर बकेट रहेछ त यार छिटो छिटो कस्तो यार यो भित्रै साउन्ड आइदिएर घरको भित्र डोर सेन्दो रहेछ हामीलाई अब डोर सेना त हाम्रो यो गयो एकजना म उसले भन्छु कस्तो भित्रै डाउन आइदिएर अनि मस्तो बकेट थियो त यसलाई त मार्छु इन्टरफल नै पाएन यार अनि हामीहरू अफलाइन पनि खेल्दै थियौँ अनि यहाँ उसले यो ब्यानर्स राख्दियो यहाँ ल्यान्टर्न्सहरू अनि यो सेडर्सले यो ल्यान्टर्नले नराम्रो चाहिँ देखाउँदैछ अनि यहाँ यो ट्रिज अनि यस्तो अनि अफकोर्स अनि यो माइन यहाँ बनाएको छ उसले यो माइन त होइन होइन रहेछ ल माइन कहाँ छ यो माइन थियो पहिला होइन रहेछ अर्कै रहेछ माइन थाहा छैन कहाँ थियो म माइनिङ चाहिँ गएको छुइनँ अनि उसले एन्सियन्ट सिटी पनि पाएको थियो मलाई भिडियो पठायो वेयर इज एन्सियन्ट सिटी माइन उसले मलाई भिडियो पठाएको थियो त्यो वार्डनको आवाज हुन्छ त त्यो यहाँभित्र नौ मैले लग्दैछ त्यहाँ भोकै लाग्दैन लौ एएफके गयो भनेपछि म कस्तो लाग्यो यार मलाई हेल्प गर्छ एकदम धेरै पिग्स छ अनि मस्त लेदर पनि एकदम धेरै छ र आर्मरको लागि 6वटा लेदर छ गेम नै छोडिदियो यो भिडियो आई गेस म एक्लै बनाउनु पर्छ अब केही पनि हुँदैन तर उसले यो वर्ल्ड एकदम ब्युटिफुल बनाएको छ जस्तै यहाँ पाथवेको साइडमा यस्तो लिभ्स यो मेरो घर आएन है कस्तो गोडा छैन अनि 2टा डायमन्ड्स छ हामीहरूसित अनि त्यो चेस्ट हामीले होइन त्यो 2टा डायमन्ड्स त्यो हराएको थियो है ओ काउज अनि त्यो त्यहाँ थियो साइडमा देख्नुभयो मेरो पुरानो भिडियोमा पनि थियो भुक्कड कुकुर 3टा बोन्स खायो तर पनि टेम भएन मस्त अरू बोन्स चाहिँ छैन एज यु क्यान सी आई एम ब्रोक तर मस्त 2टा त्यो ब्लक्स चाहिँ छ गोल्डको त्यहाँ चाहिँ कुत्ता अनि यो अब यही आइल्यान्डमा ट्र्याप हुन्छ ओए तँ ट्र्याप हुन्छ यो खान्छस् यसले यो र बिफ पनि खानु मिल्दैन एकदम धेरै छ मस्तो मै खाइदिन्छु मलाई क्या मतलब अनि यो कुकुरले टिम गरेर चाहिँ म छोड्छु नै छोड्छु यसलाई यो खान्छस् खाँदैन भाइ त के खान्छस् सिधा सिधा टिम हुनु छैन यार दोस्त यो भोकै मरेछ भाइ अनि
आजको लाग्यो त्यस्तो छैन यहाँपट्टितिर एउटा म्यागमा पनि अलिकति त्यो छ म्यागमा ब्लक्स राखेर त्यो गर्नुपर्छ मैले तसै यहाँ को बस्छ फेरि म्याउ यसले टिमर्स एटलिस्ट फर्स्ट ट्राई प्लिज टिम सबैजना यहाँ भुक्कड्ने रहेछन् कि यो वर्ल्डमा 2टा कड छ अब त हो भाइ अब त हुनु नै पर्छ त ओए कहाँ भाइ कहाँ त कहाँ यो 13 गराउनु के बुझ्यो अनि हो यो भिडियोमा ओए लेट्स गो यता आइज बोटो अड्केछ है भनेपछि अब म यो हाम्रो घरको अगाडि घर होइन त्यो 1 सेकेन्ड पाएँ नि अनि म छिट्टो जानुपर्छ किनकि मेरो बिरालो डाउन पनि हुन सक्छ छिटो छिटो टिपियो न के कति टाढा जानुपर्छ ल बिरालो आइज नि यता कहाँ पानीभित्र नजाके पानीभित्र यता आइज ल आयो अब हामीहरूले क्रिपर्सको चाहिँ डर छैन उयो कर्नरमा बस ल तर यसले सुत्ने बेला चाहिँ म भने स्ट्रिङ्सको लागि त्यो उठाउँछु किनकि हामीहरूसित अहिले स्ट्रिङ्स छैन अलिकति पनि स्ट्रिङ एकदम युजफुल हुन्छ किनकि यहाँ क्राफ्टिङ रेसिपीमा गएर हेऱ्यो भने स्ट्रिङले बो बनाउनु पर्छ त्यसको लागि स्टिक्स पनि चाहिन्छ त्यसको त्यो प्ल्याङ्क समस्छ त्यो बनाउन अनि यस्तै हो अनि यो वर्ल्डमा उसले यो पनि बनाएको रहेछ मलाई यो चाहिँ थाहा थिएन यो के हो माथि जाने बाटो हो कि के यहाँबाट ब्रिज गर्न मिल्छ नो म भित्र जान्छु ड्राउन नहोला अनि हामीलाई त्यही माइन पनि खोज्नु पर्छ किनकि म माइनमा गएको छुइनँ तर मलाई पनि थाहा छैन कहाँ छ अनि यो वर्ल्ड एकदम लकी छ अफकोर्स यहाँ भिलेजतिर स्पन छ मेरो साथीले त्यो देखाएको थियो ग्लिच रेभन एक्स उसले यहाँ ओसियन मोन्युमेन्ट पनि भेटेको थियो अनि तपाईँले थाहा छैन होला तर ग्लिच रेभन एक्सले अनि उसको रियल नाम नै भनिदिन्छ हार्दिक उसले होइन त्यो आफ्नो युट्युब च्यानल बन्द गर्यो किनकि उसको साथीहरू पार्टीमा भेटेको थियो तिनीहरू गयो अफकोर्स अनि त्यही भएर उसले छोडिदियो तर ऊ अझै मस्त कोल्याबोरेसन भिडियोज चाहिँ बनाउँछ यो हप्ता माइनक्राफ्ट सर्भरको मात्रै भिडियोज आउँछ होला अनि यो नेदर पोर्टल हाम्रो यहाँभित्र चाहिँ म गएको छुइनँ ऊ गएको छ कि छैन थाहा छैन त्यो अनि जस्ट एकदम खाली अनि यहाँ हाम्रो म आज अलिकति इम्पोर्टेन्ट कामहरू गर्छु होला इम्पोर्टेन्ट काम भनौँ एक्सप्लोरेसन एक सेकेन्ड एक्सप्लोरेसन गर्छु आज म अनि त्यस पछाडि यो त ब्याम्बो फरेस्ट नै रहेछ त मैले पुरानो भिडियोमा भन्दा थिएँ तर एकदम ठुलो त्यो छन् अनि अझै म एकदम धेरै मेलन लिन्छु किनकि मलाई यो मेलनले अफकोर्स फुड सोर्स हो त्यही भएर म मेलनले मात्रै एन्ड्रोड्रागनलाई मार्छु यार मेलन र गोल्डन एप्पल्स त्यही भएर म एप्पल्स सेभ गर्छु अबदेखि मेरोसित एउटा पनि एप्पल छैन तर एकदम धेरै गोल्ड छ दुई ब्लक त्यसले 18 गोल्ड भन्छ अनि ओए आइरन खस मैले साँच्चै कस्तो गाह्रो भयो यार कन्ट्रोल गर्नु थाहा छैन किन अनि हामीहरूसित आइरन अलिकति पनि बाँकी छैन अब त्यही भएर हाम्रो अर्को साथी पनि आउँदैछ उसको लागि आफै त्यो गर्नुपर्छ ग्राइन्डिङ अनि मलाई पनि फुल सेट बनाउनको लागि आइरन चाहिन्छ त्यसको लागि म यो गर्दैछु हामीहरूको कोल पनि सबै गयो क्रिपरले गर्दा अनि त्यो उहाँ माथि छैन आइरन जमर यार
पागल अनि म चाहिँ के भन्दै थिएँ र म यो आइरन लिन्छु अनि मेरो अर्को साथी आउनेछु उसले त्यो मिल्दैन आइरनको सेट सुरुमा बनाउन ग्राइन्डिङ गरेर आफै बनाउनुहुन्छ दुईटा मात्र वाह दुईटाले के भन्छ होला यार रहेछ मलाई यो पिङ्क सिप क्रिपर अहिले भाइ ब्रड डे छ सन त्यहाँ छ त यहाँ के गर्दैछस् भाइ मस्तो सिल्डो छ नि फेरि आएर उडाइदिएर म यहाँ सिफ्ट गर्दै बस्छु त्यो उडाइदिन्छ यता चाहिँ जान्छु म केभको भित्र चाहिँ अहिले जान्न अनि यो एकछिन आइल्यान्ड हो यो मलाई लाग्यो फुल भने कनेक्टेड नै छ यहाँ पनि क्रिपर यहाँ त अलिकति सेन्स बनाउनुहुन्छ यो के हुने के भएन रहेछ आइस भाइ ल अब जा पनि ल भाइ सिलले पनि रातो रहेछ यार म घरदेखि एकदम टाढा छु भिलेजरहरू मऱ्यो भने त भाइ म यार हामीले लाइब्रेरियन चाहिन्छ के चाहिन्छ अनि भिलेजरहरू मऱ्यो भने त गयौँ त हामीहरूले अझै एकदम थियो डायमन्ड मिलेन भने त्यो आर्मर स्मिथ र वेपन स्मिथ एकदम धेरै चाहिन्छ छिटो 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 कहाँ छ क्या घर अब त क्लाइम नै गर्दै बस स्टिभ चोर किन अब त्यो रुइन फोटो के दुईटा रुइन पोर्टल छैन है यहाँ पहिला त्यहाँ थिएन जस्तो लाग्छ मलाई साँच्ची अब छिटो जानुपर्छ यार कहाँ छ कि बेस खै यतिबाट त आएको थिएँ म स्पाइडर पनि आयो त्यो जम्बिस पनि छन् म किन आएँ कि यहाँ एक्सप्लोरिङ बेड बिना मस्तो छन् वुल पनि छ स्केलेटन छिटो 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 साँच्ची कहाँ छ क्या त्यो भिलेज ग्लिच रेभन एक्स जोइन द गेम एक सेकेन्ड यार कस्तो राति नै जोइन गर्नु पर्थ्यो एक सेकेन्ड म गेम लिभ गरेर गरौँ के आम लस्ट ओनर भनिदिउँ त्यो पोर्टलतिर थियो होला म कस्तो रिवार्ड क्या तर स्काई चाहिँ एकदम राम्रो देखिँदैछ ऊ ब्ल्याक स्मिथको घरमा थियो छिट्टो सुत्नु पाउँछ म त यस्तो टाढा छु नि मैले कोर्स किन लिन डार्क ओक फरेस्ट छ यहाँ वुडल्यान्ड म्यान छ यो स्टोनको बायोमबाटै जानुपर्छ यसले के भन्नु मलाई त्यही थाहा छैन सुत्दैछ यार यो झन् म हराएको बेला सुत्दा कति मजा आएको होला एन्डरम्यान छ यताबाट कहाँ जान्छु म अब छिटो खानुहोस् गोज म मस्टी बनाएको थिएँ हेलो आम लस्ट भनेर भनिदिन्छु कहाँ छ क्या यो घर फेरि लस्ट भनेपछि कसरी त हुन्छ ब्लास्टु ल बाहिर निस्किन्छु अनि स्पाइडर पनि छ एल्सन कोर्स ल ठिक छ तर अब चाहिँ बाँच्नु पर्यो यार म त्यता छ फाइनली यो रुइन पोर्टल हाम्रो हो कि होइन ओए हो रहेछ ठिक छ फाइनली I'm here. Let's go.
जति ड्यामेज लियो पनि भयो मलाई बाल छिटो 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 होली क्र्याप अब यो नयाँ क्यारेक्टर यसले भने I tamed yammed को version. I tamed a cat. Love ma. It doesn't so. It's an so me mine. Abba mine doesn't. You found in boat, yes. Mine dekha na, so found in boat on there. So me mine. So me mine. Come on. It's skeletons ke. त्यसले मार्नु पर्थ्यो यार म कस्तो पागल हो माइन ल कस्तो मर्यो ल कहाँ लाग्दैछ मलाई यहाँ I'll go mining अनि कति तल बनाएको छ उसले ओके ओके कस्तो टाउको ठोकिँदैछ यार ओ ल ग्रेनेड आयो डिप स्लिट पनि आइदिएर यति डिप स्लिट छ मलाई सेकेन्ड अलिकति यस रेकर्डिङ यस तर होइन अब एकदम धेरै आवाज आउँदैछ तर एन्सेन्ट सिटी छ अनि यो भिडियो कति बोला न 20 मिनट जतिको 17 मिनट्स ल म अब अलिकति अफ क्यामेरा माइनिङ मात्रै गर्छु यो भिडियो किन एकदम लामो भयो अनि आज लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु अनि म यो फाइल चाहिँ बेस्ट चलाउँछु नि तपाईँको तपाईँहरूले एकदम धेरै त्यो लाइककोले स्म्यास गरेर पनि सक्नुहुन्छ लाइक सब्स्क्राइब गर्नु होला अनि यो सपोर्ट देखाउनु गर्नु किनकि मेरो एडिटमा 1.5K भ्युज गरिदिनको लागि थ्याङ्क यू मेरो फर्स्ट एभर भिडियो 1000 भ्युज कट्ने अनि आजको भिडियोको लागि यति नै हो अब अर्को भिडियोमा भेटौँला त्यतिबेरसम्मको लागि गुड बाई